नमस्कार आदि दर्शक, आज हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्नको लागि उपस्थित भएका छौँ। देशमा यतिखेर राजनीति गहिरेर सङ्कटग्रस्त भएको छ। यो सङ्कटग्रस्त राजनीतिको निकास के होला त? यतिखेर दलहरूको बीचमा पनि द्वन्द्व छ, विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओली भर्सेस शेरबहादुर देउवा प्रचण्ड, माधवकुमार नेपाल, उपेन्द्र यादवको यतिखेर जसरी आरोप प्रत्यारोप द्वन्द्व र विवादहरू देखिरहँदाखेरि अब देशको राजनीति कसरी अगाडि बढ्ला त? निकास, संसद पुनर्स्थापना कि निर्वाचन अथवा अन्य कुनै विकल्प छ हाम्रो देशमा? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दछौँ। हाम्रो बिचमा पूर्व प्रधान सेनापति रुकमाङ्गत कटवाल हुनुहुन्छ। कटवालजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। कोरोना जित्नु भएन तपाईँले? जिते भन्नु पर्यो। अब साधारण भाषामा भन्दाखेरि अहिले हेल्दी हुनुहुन्छ, कुनै समस्या छैन? छैन अहिले। अनि देशको राजनीति चाहिँ किन सङ्कटग्रस्त भयो त? के कारणले बताउनु सक्नुहुन्छ? कोरोनाले सङ्कटग्रस्त बनाइदियो होइन? तपाईँ भन्नुहोस् न, तपाईँको के छ यसमा टीका टिप्पणी? एउटा सङ्कटग्रस्त बनाइदियो संसारको सबै देशलाई, नेपाल पनि त्यसैमा सामेल हुनु परिहाल्यो। अर्को चाहिँ त्योभन्दा नि जबरदस्त कोरोना त हाम्रो अहिलेको नेतृत्ववर्ग निस्के। कोरोनाको बाहुबाजु त उनीहरू निस्के। त्यही भएर अहिले यस्तो समस्या हो। होइन, देशको समस्याको समाधानका उपायहरू के छ? यसको अलिकति म ब्याकग्राउन्ड बताउँ है ऋषिजी। तपाईँले मलाई सोध्नुभयो, यो सान्दर्भिक कुराहरू हो। तपाईँले यस्ता डिस्कसन, छलफलहरू रात दिन विभिन्न विधाका मान्छेहरूसँग गरिराख्नु भएको छ। तपाईँहरू जस्तो चाहिँ मान्छेहरूले, पत्रकारहरूले देशको समसामयिक घटनाको विचारमा, जनताको अब इच्छा आकाङ्क्षाको विषयमा मैले हेर्दाखेरि यो सबभन्दा ठुलो समस्या भनेको अहिलेको हाम्रो संविधान। यो संविधान लागु हुनुभन्दा पहिला यसको ड्राफ्ट हेरेर यदि यो संविधान यही हिसाबमा लागु भयो भनेदेखि यो देशले ठुलो मूल्य चुकाउनु पर्ने छ भनेर मैले बोलेको छु। संविधान त्यो डिक्लेयर हुनुभन्दा पहिला नै म जस्तै अरू धेरै त मभन्दा पनि अझ जानिफकार संविधानविदहरूले पनि भनिरहेका कुराहरू हुन् है। त्यस कारणले अहिलेको चाहिँ मुख्य बाटो भनेको यदि हामीलाई चाहिँ त्यसमा हाम्रो देशको अहिलेको सङ्कटको मूल कारण नेपालको संविधान 2072 हो। यस, यो संविधान चाहिँ कस्तो भने, यो संविधान चाहिँ किन यो मूल कारण, मूल जग हो यो सारा समस्याको भनेदेखि चाहिँ यो संविधान चाहिँ नेपाल र नेपालीको लागि, नेपाल र नेपालीहरूको इच्छा अनुसार बनेको होइन। यो त्यसमा यो संविधान फाल्नुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुन्छ? फाल्नुपर्छ भनेर भन्दिनँ म। यो संविधानमा मेजर एमेन्डमेन्टहरू गर्नुपर्छ। जसरी कुनमा चाहिँ व्यापक संशोधन गर्नुपर्छ के भन्नु धान्न सक्दैन, यो देशको क्षमताले धान्न सक्दैन। त्यस्ता चिजहरू चाहिँ एमेन्डमेन्ट गर्नुपर्छ। जस्तै यो देशले धान्न नसक्ने एउटा त यो फेडरलिजम, संहिता यो देशले धान्न सक्दैन। यो देशले चाहेको पनि होइन, खोजेको पनि होइन, जनताको इच्छाअनुसार आएको पनि होइन। अर्को यो धर्मनिरपेक्षता, जनताको चाहनाअनुसार, यो देशको चाहनाअनुसार आएको पनि होइन। त्यो चाहिँ एक्सटर्नल फोर्सेसहरूको इच्छाअनुसार हाम्रा केही 2-4जना नेताले रातिसम्म सम्पूर्ण नेपालीहरू सुतेको बेलामा घोषणा गरेका हुन्। दुई तिनवटा चिजहरू यो हामीले धान्न नसकेका कुराहरू, हाम्रो नेपालीले चाहेको संहिता हाम्रो देशको लागि अभिशाप हो। यस, संहिता खारेज गर्नुपर्छ भने तपाईँको मत छ? आज संहिताले नेपाललाई के फाइदा भयो? हामी चाहिँ एक गरेर संविधानविदहरू राखेर हामी छलफल गरौँ न, विद्वान वर्गहरू राखेर के फाइदा भयो र बेफाइदा भयो र हामीले कुनै पनि फेरि संहिता कस्तो अवस्थामा संहिता लागू गर्छु भन्ने कुरा, त्यसमा कुनै लेखाजोखा भएर संविधानविदहरू बसेर छलफल गरेर नेपालको जियो पोलिटिकल लोकेसनलाई अध्ययन गरेर बनेको फेडरलिजम ल्याएको पनि होइन। 2-4जना मान्छेले एउटा अरूको इच्छाअनुसार नेपाली जनतालाई सोधेर ल्याएको पनि होइन। त्यसरी आएको। त्यस्तै धर्मनिरपेक्षता पनि त्यही नै आएरले नेपाली जनताको चाहनाअनुसार संहिता आयो, सेकुलर राष्ट्र भयो भनेर होइन। त्यो त भनिरहेको छ। यो चाहिँ कस्तो हो भने, एउटा चाहिँ बच्चा जन्मियो, एउटा चाहिँ बच्चा जन्मेपछि त्यो बच्चा जतिसुकै बदमास, जतिसुकै जे भने बाबुआमाले चाहिँ होइन त्यो बच्चा त होइन, ठिकै हो, तर यस्तो भएछ भनेर त्यसलाई चाहिँ गर्नु पर्छ। त्यही संविधानविदहरू नै, संविधान बनाउनेहरूले अहिले विभिन्न तरिकामा भनिरहेका छन्। अब यसमा चाहिँ हामीले विचार गर्नुपर्छ, यसमा पुनरावलोकन गर्नुपर्छ भनेर त त्यही बनाउने मान्छेहरूले अनि भनिरहेका रे नेताहरूले भनिरहेका छन्। र संहिता भनेको हाम्रो देशको लागि वरदान हो रे। यसले देशमा विकास गरेर, आर्थिक क्रान्ति गरेर, जनतालाई सेवा सुविधा दियो रे, जनता खुसी छन् रे। देशभरि यतिखेर बहस हुन्छ, तपाईँलाई थाहा छैन? होइन, 7वटा प्रदेशका मुख्यमन्त्रीहरूले कसरी भन्छन् म हेरिरहेको संहिताको कारणले त हामी मुख्यमन्त्री भयौँ। अहिले संविधानको नाउँमा के भइरहेको छ हेर्नुहोस् न। नेपाल जस्तो एउटा सानो देश, सानो आर्थिक अवस्था भएको देश, यस्तो चाहिँ
मल्टिपल त्यो चाहिँ डाइभर्सिटी भएको देश र एउटा चाहिँ युनाइटेड रूपमा बसिरहेको देश त टुक्रेको देशहरूलाई ल्याउनको लागि संहिता बनाउनु। जस्तै अमेरिका भयो, इन्डिया भयो, जर्मनी भयो, चाइना भयो, यिनीहरूमा संहिता किन ल्यायो भनेदेखि ती टुक्रेका थिए, विभिन्न उसमा बाँडिएका थिए र त्यसलाई एक ठाउँमा राख्नको लागि एउटा संहिता खडा गरेर त्यसलाई राखेर ठुलो अर्थनीति ठुलो चाहिँ देश भएको हुनाले हाम्रो त त्यस्तो छुट्टिएको नि। हाम्रो त एक ठाउँमा बसिरहेकोलाई संहिताको नाउँमा एउटा देश चाहिँ विभाजन हुने चाहिँ यो चक्लाबन्दी गर्ने चाहिँ काँक्रो चिरे जस्तो चाहिँ फ्याट चिरेर 8वटा चाहिँ टुक्रा बनाएर अब यसलाई चाहिँ कहाँ लगाउने र अब यो चाहिँ अहिले के भइरहेको छ संहिताको नाउँमा। संहिता सरकार प्रोभिन्सियल सरकार हेर्नुहोस्, त्यस कारणले यो प्रोभिन्सियल सरकारहरू त केही कामै छैन। सङ्घीय सरकारको एउटा सेन्ट्रल गभर्मेन्ट राख्ने र लोकल युनिट्सहरूलाई लोकल गभर्मेन्टलाई एकदमै पावरफुल हो। त्यसमा 7वटै प्रदेश सरकारलाई विघटन गरिदिनुपर्छ हो। त्यो र यो चाहिँ त्यो सङ्घीय त्यो लोकल सरकारलाई चाहिँ एकदमै चाहिँ पावरफुल बनाउनुपर्छ। त्यहाँ के धेरै चाहिँ कुराहरू ठुल्ठुला नीति निर्णयहरू परराष्ट्र नीति भयो, आर्थिक नीति भयो, अब सुरक्षा नीति भयो, अब यो चाहिँ आर्थिक बाहेक चाहिँ अरू सबै लोकल युनिटहरूलाई दियो भनेदेखि चाहिँ अनि त्यो एउटा चाहिँ त्यो के भन्छ यो ऊ चाहिँ जान्छ त्यो लोकल गभर्मेन्टहरू चाहिँ त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ नेपालको सन्दर्भमा। संहिताको कारणले हाम्रो देशमा विकास हुन सकेन, देश सङ्कटमा गयो भनेर तपाईँले भनिरहँदाखेरि अमेरिकामा संहिताको कारणले विकास भयो, भारतमा भइरहेछ, जर्मनीमा भइरहेछ, स्विजरल्यान्डमा भइरहेछ। उनीहरू चाहिँ किन संहितामा जानु पर्यो भनेर त मैले भने नि होइन। संहितामा किन उनीहरू जानु पर्यो? उनीहरू टुक्रेर विभिन्न युनिटमा बसेका थिए नि। उनीहरू त भिन्न भिन्दै देश जस्तो भएर बसेका थिए नि। त्यही भएर संहिताको जरुरत पर्यो सबैले एक ठाउँमा ल्याउनको लागि। हाम्रो त त्यो अवस्थामा होइन र उनीहरूको जस्तो आर्थिक अवस्था भएको, उनीहरूको जस्तो चाहिँ के भन्छ जनघनत्व भएको, उनीहरूको जस्तो चाहिँ ठुलो एउटा चाहिँ भूगोल भएको देश पनि होइन हाम्रो। त्यस कारणले त्यसमा चाहिँ हामीले चाहिँ यसले अर्थले नै कति धान्न सकेका छ। अहिले हेर्नुहोस् त हामीले चाहिँ 39-40 हजार मान्छेलाई फाइदा भएको होला, तर त्योभन्दा बाहेकका मान्छेको के हालत छ अहिले हेर्नुहोस् त। अहिले कति खर्च हुन्छ। अहिले चाहिँ अमेरिका चाहिँ 7वटा 8वटा मन्त्रीले अमेरिका जस्तो देश चाहिँ चलाउन सकिन्छ। इन्डिया जत्रो त्यत्रो भास्ट कन्ट्रीमा 1 बिलियन चाहिँ 15 करोड मान्छे भएको ठाउँमा चाहिँ के भन्छ चाहिँ के अरे 400 500 चाहिँ 40-45 चाहिँ सांसदहरू भए पुग्ने। हाम्रो नेपालमा 2.5 करोड 3 करोड भएको जनतामा 884 जना चाहिँ सांसदहरू चाहिने। यो के हाम्रो आर्थिक अवस्थाले धान्न सक्छ? अहिले नै हेर्नुहोस् चाहिँ अहिले चाहिँ अब कमसेकम चाहिँ सङ्घीय सरकार भनौँ न, सेन्ट्रल सरकारले अहिले चाहिँ त्यो नेताहरूलाई दिने, पार्लिमेन्टेरियनलाई दिने 6 करोड 5 करोड रुपियाँ हटाए। तर अब प्रोभिन्सियल सरकार सबै त्यसमा दिइरहेका छन्। अब यहाँसम्म कि अब ऋषिजी तपाईँलाई थाहा नभएको कुरा होइन, जहाँ मोटर जाने बाटो छैन त्यहाँका चाहिँ त्यो मान्छेहरूले नेताहरूले ती लोकल नेताहरूले मोटर किनेका छन्। कहाँ चढ्न भने नेपालगञ्जमा ल्याएर चढ्नलाई, काठमाडौँमा ल्याएर चढ्नलाई होइन। अब यस्तो उसमा चाहिँ कति चाहिँ त्यो कम्पिटिसन भएको छ। उसले कसले मोटर किन्ने मोटरसाइकल किन्ने अरू कुरा त छोड्दै जानुहोस्। खालि त्यो मान्छेहरूलाई अब अहिले चाहिँ एउटा चाहिँ के भन्छ चिफ मिनिस्टर रिटायर हुन लाग्यो, ऊ चाहिँ उसको पदबाट जान सक्छ। अब उसलाई चाहिँ के चाहिँ सहुलियत दिने भने त्यसमा छलफल हुन्छ। तर नेपाली जनताको यत्रो कोरोना परेको छ, यत्रो भलबाडी पहिरो जनता मरिरहेका छन्, खान पारे चिल बिल छ, यत्रो हतोत्साही भएको जनता यतातिर चाहिँ केही गरौँ भनेर अहिलेसम्म नेपालका सारा नेताहरू बसेर एक ठाउँमा छलफल गरेर सबै नेताहरू बसेर कोरोनामा कसरी हामी अगाडि बढ्ने, भ्याक्सिनेसन हामीले कसरी ल्याउने, नेपाली जनतालाई एउटा राहत दिने। अब भलबाडीमा नेक्स्ट इयर पनि यस्तै हुन्छ, हरेक साल हुन्छ। नेक्स्ट इयर हामीले के गर्नुपर्छ र गरौँ भनेर कहिल्यै बसेर छलफल गरेको अथवा गरिबी हटाउनको लागि छलफल गरेर तपाईँले सोध्नु भएको छ, सुन्नु भएको छ कहिले? तपाईँको न्युजमा कहिले आउँछ? तपाईँको टिभीमा सबै निकममा भए त काम नलाग्ने भए त होइन। अहिलेको अवस्थामा चाहिँ हाम्रो नेतृत्व वर्ग चाहिँ त्यही देखिया छ। सबै नेपालीहरूलाई गएर सोध्नुहोस्। अहिले त्यही नेताकै कार्यकर्ताहरूलाई गएर सोध्नुहोस् न। प्राइभेटली भन्छन् र ओपनली पनि त्यो खान्न जो चाहिँ तर मार्न पाएका थिइन् तिनले पनि अहिले भनिरहेको छ, ओपनली नै भनिरहेका छन् अहिले होइन। कस्ता कस्ता नेताहरूले चाहिँ एमालेकै अहिलेको गभर्मेन्ट पक्षकै नेताहरूले भनिरहेको छ अब संहिता र यो चाहिँ के भन्छ उसमा चाहिँ धर्मनिरपेक्ष हामीले त पुनर्विचार गर्नुपर्छ भने चाहिँ ओपनली भनिरहेका छन् उनीहरूलाई पनि अब महसुस ठिक छ नि, गल्ती गऱ्यौँ तर गल्तीलाई स्वीकार गर्न सक्नु भयो। गल्ती हुन्छ काम गर्दा। नेपालको संविधान 2072बाट यो संविधानमा ठुलो परिवर्तन गर्नुपर्छ। र अब यो चाहिँ अब हेर्नुहोस् कस्तो छ यहाँ समावेशीको नाउँमा मैले फाल्नुपर्छ भनेको छैन। कयौँ मान्छेले फाल्नुपर्छ पनि भनेका छन्, मैले फाल्नुपर्छ भनेको छैन। अहिले एमेन्डमेन्ट गर्ने प्रावधानहरू छन् नि। मैले चाहिँ 47 सालको संविधान पनि त्यहाँ चाहिँ केही इस्युहरू यस्ता थिए जहाँ चाहिँ अपरिवर्तनीय भनेको थियो र मैले चाहिँ एकपल्ट म चिफ भएपछि कुरा आउँदाखेरि हामी त्यस बेलाको चाहिँ रिटायर चिफ जस्टिस हाम्रो चाहिँ उपाध्यायज्यू उहाँलाई मैले सोध्दाखेरि
अरे रुकमाङ्गजी, तपाईँलाई थाहा छैन त्यहाँ एमिनेन्ट भन्ने चिज राखिदिएको छु मैले, हामीले त्यहाँ चाहिँ एमिनेन्ट भनेर राखेको छैन, त्यसै अपरिवर्तन मात्रै भएर छ, एमिनेन्ट भन्ने चिज पनि राखेको छ त्यहाँ, त्यो हेर्नुहोस् न भन्नुभएको थियो मैले। भने त्यहाँ पनि एउटा परिवर्तनको चाहिँ त्यो पनि परिवर्तन हुनसक्छ देशको जनताको चाहिँ मागअनुसार भन्ने कुराहरू चाहिँ। त्यस कारणले यस्ता चिजहरूमा हामीले चाहिँ र अर्को चाहिँ समावेशीको नाउँमा के भइरहेछ, समावेशीको प्रिन्सिपलमा त्यो ठिक कुरा हो, तर समावेशीको नाउँमा समावेशी भएको छ। समावेशीको नाउँमा अहिले कोटा दिने जम्मा जात जाति धर्म बेगी यो चाहिँ के भन्छ, यो चाहिँ दलितहरूको नाउँमा अहिले कोटा राख्ने चल्नु भएको छ। कोटा राख्ने भनेको ऋषिजी के हो भनेदेखि चाहिँ कोटा राख्ने भनेको चाहिँ त्यो मान्छे त्यहाँबाट अगाडि नबढ है भनेको व्यवहारमा। त्यो पिँजरामा बसेको सुगालाई चाहिँ त मिठो मिठो खानिदिन्छु तर पिँजरामा राख्छु भने जस्तै हो। त्यो मान्छेलाई, त्यो दलितहरूलाई, जो तल चाहिँ गरिबहरू छन्, निहत्ताहरू छन्, त्यसलाई चाहिँ शिक्षा दिने हो। शिक्षा दिनु, त्यो शिक्षित भइसकेपछि त्यो मान्छे संसारको जुनसुकै कुनामा गयो भने प्रतिस्पर्धा गर्न सक्छ, बोल्न सक्छ, कालो र सेतो छुट्याउँछ, कानुनको व्याख्या विश्लेषण गर्न सक्छ। शिक्षाको अब शिक्षा दिने हो तिनीहरूलाई, कोटा दिने होइन, शिक्षा दिने हो। शिक्षामा जोड दिने हो। समानुपातिक र समावेशी प्रणाली पनि खारेज गर्नुपर्छ हो। र त अर्को त्यसको त सबभन्दा ठुलो चाहिँ त्यो नेगेटिभ पोइन्ट त के हुन्छ भने त्यो समावेशीको नाममा चाहिँ त्यो चाहिँ के हुन्छ भने पार्लियामेन्टमा मेजोरिटी भन्ने चिज कहिले पनि आउँदैन। त्यहाँ चाहिँ जहिले पनि हङ पार्लियामेन्ट हुन्छ र मारामार काटाकाट कुटाकाट अनि सांसदहरू बेच्ने, किन्ने, मोटर खरिद गर्ने, अब कोही ब्याङ्कक पठाउनै पहिला 53-54 सालको जस्तै त्यस्तो चाहिँ हुन्छ। त्यस कारणले यस्ता चिजहरू अब हामीले भोग्यौँ नि त। यी कुराहरू चाहिँ अव्यवहारिक रहेछन् नेपालको सन्दर्भमा। हामीले यिनलाई चाहिँ करेक्सन गर्न सक्नु पऱ्यो, कोर्स करेक्सन गर्न सक्नु। त्यसमा यो सिस्टमलाई समाप्त पारिदिने, यो सिस्टम समाप्त पार्ने, यो सिस्टम त हामीले चलाउने हो नि, सिस्टम त मान्छेले चलाउने हो नि। त्यो सिस्टमले सिस्टम चलाउने होइन नि, मान्छेले चलाउने हो त्यो सिस्टम। त्यो सिस्टम तपाईँले कतिको चाहिँ एकदम निष्ठापूर्वक कमिटमेन्ट साथ तपाईँले चाहिँ नेपाल र नेपाललाई शिरमा राखेर परिवर्तन हुँदाखेरि गणतन्त्र रहन्छ हाम्रो देशमा। यो गणतन्त्रले के गर्यो त्यसको पनि नतिजा तपाईँ देखिराख्नु भएको छ। अहिले नै हाम्रो चाहिँ शीतल निवासले के गर्छ भन्ने कुरा पनि देख्नु भएको छ। र हामीले त्यो शीतल निवासमा या नारायणीमा जहाँ बस्ने भने एउटा यस्तो चाहिँ हेड अफ द स्टेट चाहिने रहेछ जो चाहिँ सम्पूर्ण नेपालीलाई आफ्नो सम्झिँदो रहेछ। कानुनमा जे छ व्याख्या विश्लेषणलाई कति अधिकार छ त्यो अधिकार चल्न सक्ने एउटा मान्छेको, एउटा गुटको भन्दा पनि एउटा मान्छेको हुनुहुँदो रहेछ भन्ने कुरा त प्रुभन भयो नि। त्यो अब त इट्स अ फ्याक्ट। यो त के भन्छ हामीले चाहिँ व्यवहारले देखायो भनेपछि त्यो कति गल्ती रहेछ। र अनि त्यस्ता मान्छेहरूलाई अब हामीले एकपछि हरेक 4-4, 5 वर्षमा अर्को आउँछ, त्यसलाई कतिलाई पालेर जाने अब तपाईँ कि एउटैले पाल्ने? अब त्यसमा पनि विचार गर्नुपर्छ। र नेपालको मल्टिपल डाइभर्सिटी भनेको छु र नेपालको एउटा आइडेन्टिटी बचाउनको लागि पनि, जस्तै म तपाईँलाई भन्छु, तपाईँले चाहिँ नेपालको आइडेन्टिटी एकदम कमजोर भयो, नेपालको अस्तित्व सङ्कटमा पर्यो। सङ्कटमा त एकदम परिरहेछ। नेताहरूले आफैले भनिरहेछन् उहाँ चाहिँ के भन्छ बालुवाटारदेखि शीतल निवासदेखि भन्छ नेपाल चाहिँ एकदम चाहिँ नराम्रो सङ्कटमा परिरहेछ, आइरहेछ भनेर त नेताहरूले भनिरहेछन्। चाहिँ 5-5वटा प्रधानमन्त्रीहरूले 5-5वटा 4-4वटा 3-3वटा चाहिँ पूर्व प्रधान न्यायाधीशले भनिराख्नु भएको कुराहरू हो। के उनले भनेको कुरा चाहिँ हामीले होइन भनौँ त, उनीहरूले के अनुभवले भने होला नि त, त्यसै त भनेन होला। त्यस कारणले यो चाहिँ आफ्नो आइडेन्टिटी, जस्तै क्यानाडा र अमेरिकन मान्छेहरू चाहिँ उनीहरूको भाषा एउटै छ, उनीहरूको धर्म एउटै छ, उनीहरूको छाला एउटै छ, उनीहरूको सामाजिक संरचना सबै सम्पूर्ण एउटै हुँदै पनि क्यानाडा चाहिँ एउटा ब्रिटेनको महारानीलाई उसले चाहिँ आफ्नो चाहिँ हेड अफ द स्टेट मान्छ। त्यो किन भनेदेखि वी आर डिफ्रेन्ट फ्रम यु भनेर अमेरिकालाई वी हेभ आवर ओन आइडेन्टिटी भने त्यो आइडेन्टिटीको लागि त्यो नेपालको सन्दर्भमा पनि एउटा चाहिँ छिमेकीहरूलाई पनि एउटा चाहिँ समदूरीमा राख्ने एउटा त्यस्तो न्युट्रल मान्छे भयो भनेदेखि त्यो हाम्रो चाहिँ देशको एउटा चाहिँ आइडेन्टिटी पनि भिन्दै छ है यो भन्ने नेपालको सन्दर्भमा। र नेपालको फेरि के छ भने अब यहाँ चाहिँ 126वटा जात जाति छन्, 125वटा 124वटा भाषा भाषीहरू छन्। यो भनेको यत्रो सानो मुलुकमा यो चाहिँ धेरै ठुलो कुराहरू त्यो सबैलाई समेट्न सक्ने र सम्पूर्ण इतिहासदेखि मानिआएको लोकतान्त्रिक गणतन्त्रको आवश्यकता छैन। अहिलेको यो अवस्थाले नेपालको सन्दर्भमा अव्यवहारिक रहेछ भन्ने इट्स प्रुभन। हरेक मान्छेलाई घर घरमा गएर सोध्नुहोस् के चाहिन्छ त हामीले भनेर। र नेपाल र नेपालीको इच्छा अनुसार भएको पनि होइन यो। त्यसकारणले एउटा चाहिँ संविधानविदहरू अहिलेको अवस्था भनेको त अब त मैले देखेको चाहिँ नेपालको राजनीतिमा आजको निकासको विकल्प के त? अबको निकास भनेको एउटा न्युट्रल मान्छे नेपालको भूगोललाई राम्रोसँग बुझेको, जियो पोलिटिकल लोकेसनलाई बुझेको, हाम्रो छिमेकीभन्दा बाहिर विश्वलाई बुझेको र नेपालको अस्तित्वलाई एकदम चाहिँ निर्भीकताका साथ चन्द्र सूर्य रहेसम्म राख्नुको लागि त्यस्तो कुनै एउटा व्यक्तिको नेतृत्वमा एउटा चाहिँ
चुनावी सरकार गठन गर्ने र त्यो चुनावी सरकारमा न्युट्रल मान्छेहरू पोलिटिकल पार्टीका मान्छेहरू होइन तिनीहरूलाई ल्याउने र अनि यी 70 वर्ष नआएका हाम्रा नेताजीहरूलाई बरु कसैको घर छैन खाना छैन भने एउटा झुप्रो सुप्रो बनाइदिएर खानेको बिहान बेला खानेको व्यवस्था गरिदिने अरूलाई 70 वर्ष पुगेका मान्छेलाई चुनाव लड्नु नदिने त्यो संविधानमा त्यो प्रावधान राख्नु पऱ्यो र नयाँ जेनेरेसनहरू आउनु पऱ्यो जसले नेपाललाई बुझेको छ र त्यो जेनेरेसन पनि कस्तो भन्छ त्यो इलेक्टेड मान्छे चाहिँ त्यो पार्लिमेन्टेरियनहरू जो इलेक्टेड छ त्यो चाहिँ एक्जिक्युटिभ उसमा चाहिँ ल्याउनु भएन त्यसलाई त्यो पार्लिमेन्टले चाहिँ नियम कानुन बनाउने ठाउँमा निर्देशन दिने ठाउँमा मात्रै बस्नु उनीहरू ताकि यो घुसखोरी जुन छ यो चाहिँ कार्यकर्ताहरू बनाउने कार्यकर्ताहरू लाउने फेरि भोट गर्न भोट लिनको लागि फेरि चाहिँ पैसा कमाउनु पर्ने यो दुनियाँभरको अहिले जुन गन्जागोल छ नि जो पैसा कमाउने जुन कम्पिटिसन छ नि पैसा कसले धेरै कमाउने र नेक्स्ट चुनावको लागि जित्ने कार्यकर्तालाई कसरी खुसी राख्ने अनि ठाउँ ठाउँमा जहाँ जहाँ पैसा आउँछ त्यहाँ त मान्छेलाई आफ्नै त्यो त सबै जान्छ र हाम्रो संवैधानिक इन्स्टिट्युसनहरूमा पनि त्यहाँ चाहिँ न्युट्रल मान्छेहरू जो अनुभवले खारिएका नेपाल बुझेका कानुन सम्मत ढङ्गले चल्न सक्ने र कसैको चाहिँ हुकुम प्रमाङ्गी नमान्ने कानुनलाई मात्रै समातेर बस्ने त्यस्ता मान्छेहरूको खुदी भयो भनेदेखि अनि यहाँ चाहिँ त्यो मन्त्रीहरू पनि चाहिँ त्यो मन्त्रालयको विज्ञ मान्छे अनुभव मान्छे होइन नेपाल चिनेको 5 वर्ष त फलानु मन्त्री संविधानमा यो छ कानुनमा यो चाहिँ अनुसार गर्नु त्यो 5 वर्षमा इतिहास कमाउनको लागि मरेर काम गर्नुभयो त्यसलाई पैसा कमाउनु पनि परेन कार्यकर्ता खुस पार्नु पनि परेन नेक्स्ट इलेक्सनमा जानको लागि पैसा चाहिन्छ भन्नु पनि परेन त्यो चाहिँ अति नै जरुरी छ र अबको अहिलेको समस्या हल गर्ने भनेको यो संविधानमा यी सबै व्यवस्थाहरू खारेज गरेर अब नयाँ चुनावबाट यो व्यवस्था चाहिँ गर्यो भने नेपालले फेरि निकास पाउँछ र नयाँ जेनेरेसनहरू पनि यसरी आउनु पर्यो तिनलाई एउटा चाहिँ खुला एउटा चाहिँ निर्वाचन कसले गराउने केपी शर्मा ओलीको नेतृत्व सरकारले गराउने कि अर्को स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बनाउने स्वतन्त्र व्यक्ति भने नि मैले अघि नै बाबु को हुन सक्छ त्यस्तो व्यक्ति बताउनु स्वतन्त्र व्यक्ति नेपालमा त्यो चाहिँ स्वतन्त्र व्यक्ति पनि अब समाजले गिने चिनेका हैन समाजले यो मान्छे चाहिँ ठिक छ भनेका नेपालमा के मान्छेहरू छैनन् यहाँ प्रशस्त छन् नि म यही भनेर एउटालाई भनौँ न अर्को पनि त्योभन्दा बढ्ता हुन सक्छ त्यसकारणले नेपालमा चिने गिनेका मान्छेहरू राखेर होइन अबका जो 6-7 जना जुन अहिलेका नेताजीहरू हुन्छ उहाँहरू एक ठाउँमा बसेर अब चाहिँ अति भयो तपाईले भन्नुभयो नि एकजना नेताले चाहिँ अब चाहिँ हामी चलाउन सक्दैनौँ हामी चाहिँ फेल भयो यो जनता भने त्यो रियलाइजेसन गर्नु चाहिँ ठुलो कुरा डाक्टर बाबुराम भट्टराईले मसँग भन्नुभएको छ उहाँले रियलाइज गर्नुभएको छ उहाँलाई धन्यवाद छ मेरो तर्फबाट है जनताको तर्फ जनताले पनि धन्यवाद त्यस्तै अरू नेताहरूले अब एक ठाउँमा बसेर हामीबाट हाम्रो जेनेरेसन फेल भयो हामीबाट नेपालको उन्नति प्रगति विकास हुन नसक्ने रहेछ अब हामी छोडिदिउँ र नयाँ यो संविधानमा करेक्सन कुराहरू ल्याएर अब नयाँ जेनेरेसन हामी सुम्पौँ र नयाँ जेनेरेसन हामीले यो गर है काम छ भने हामीले चाहिँ एउटा एडभाइजरी जस्तो भएर आफ्नो अनुभव साटासाट गर्ने हिसाबबाट हाम्रो परराष्ट्र नीतिदेखि लिएर हाम्रो चाहिँ घरको आफ्नो चाहिँ के भन्छ इन्टरनल नीतिदेखि लिएर यसलाई तय गर्न विश्व जगतमा नेपाल अहिले जुन शिर गिरेको छ नि अहिले बाहिर जाँदाखेरि हाम्रो जुन साख गिरेको छ नि अहिले नेपालमा चाहिँ हाम्रो चाहिँ एम्बेसडरहरूले के भन्लान् अहिले यहाँको चाहिँ बाहिरको त कुरै छाड्नुहोस् अहिलेको इन्टरनेटको जमानामा हाम्रो यहाँको मारामार लुच्छा चिँडी एउटा कुर्सीको लागि मारामार रात दिन त्यसैको चाहिँ यता कोरोनामा मान्छे मरिरहेछन् खान नपाएर यत्रो भलबाडी यत्रो चाहिँ ऊ भइरहेछ तर नेताहरू सबै एक ठाउँमा बसेर उसलाई गाली गरेका छन् उसलाई नङ्गाएका छन् उसले एउटा नाङ्गे झार बनाएर एउटा गाई जात्रा बनाउँदाखेरि त हामीले त बाहिर गएर त अनुहार देखाउन पनि त लाज कहाँ देख्छ भन्दा नेपालको हामीले त पहिला त नेपाली हुँ भनेर जाँदै र गौरव हुन्थ्यो होइन विदेशीहरूले कहाँ ओहो फ्रम नेपाल भन्थ्यो होइन त्यो साख कसले गिरायो त भने त हाम्रो नेताजीहरूले त गिराउनु भयो त्यो साखलाई अब फेरि फिर्ता ल्याउनुको लागि एउटा नयाँ जेनेरेसन नयाँ परिधिबाट अहिलेको अवस्थामा केपी शर्मा ओलीले चुनाव गराउनुको लागि संसद विघटन गर्नुभएको छ त्यही भने अदालतमा यतिखेर बहस जारी छ संवैधानिक लासमा अब आजबाट र शेरबहादुर देउवाले गठबन्धन बनाएर 146 जनाको हस्ताक्षर लिएर सशरीर अदालतमा उपस्थित भएर भन्नुभएको छ मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो अब के हुन्छ भन्नुहोस् केपी शर्मा ओलीकै नेतृत्व सरकारले चुनाव गराउँछ कि संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ अब अहिले सबै विज्ञहरूले पार्टीका नेताहरूले भनेअनुसार चुनाव हुन्छ भनेर कसैले पनि विश्वास गरेका छैन होइन तपाईँलाई थाहा छ तपाईँसँगै कतिले भनिरहेको यो चुनाव कुनै पनि हालतमा हुँदैन र अहिलेको प्रधानमन्त्रीज्यूले चुनाव गराउनु लागि गरेको पनि होइन भन्दैछन् भनिरहेका छन् तपाईँले सुनिराख्नु भयो तपाईँले इन्टरभ्यू लिइराख्नु भएको छ होइन चुनाव भयो रे ओके चुनाव भयो अरे भने को आउने त यिनै आउने हुन् होइन त्यो चुनावमा अब चुनाव उहाँले गरायो भने चाहिँ कति पार्टीले भाग लिन्छन् त्यसमा कति मारामार काटाकटकुट कति के गर्छ ब्यालेट लुट्नेदेखि कति के होला भोलि संसद चाहिँ स्थापना रिइन्स्टेट भयो भने पनि फेरि त्यही सम्बन्ध त्यही मान्छेहरू हुन् त्यही सांसदहरू हुन् त्यही लुछाचुडी त्यही मारामार त्यही काटाकाट त्यही कुटाकुट त्यस कारणले मैले भनेको एउटा
स्वतन्त्र व्यक्तिको नेतृत्वमा एउटा चाहिँ न्युट्रल सरकार खडा गरेर तिनले चाहिँ एउटा चाहिँ इन्टरनेसनल कम्युनिटीहरू पनि ल्याएर सम्बन्धित युएनलाई शुद्ध ल्याएर तिनीहरूलाई साँची राखेर एकदम चाहिँ निष्पक्ष रूपमा चाहिँ चुनाव गराउने हो र चुनावबाट आएको मान्छेलाई मैले अघि जस्तै भनेर एउटा चाहिँ एक्जिक्युटिभ सेपारेसन अफ पावरमा चाहिँ एकदमै उ गर्नु चाहिँ त्यो सीमित त्यो साँध जहाँ राखेको छ त्यो चाहिँ एकदमै चाहिँ कडासँग लागू गर्नु पर्यो र अनिखेर हाम्रो चाहिँ अहिले जुन पोलिटिसाइजेसन अफ एभ्रिथिङ क्रिमिनलाइजेसन पोलिटिक्स पोलिटिसाइजेसन अफ क्रिमिनल जुन भएको भनेको छ र अहिले यो संवैधानिक इन्स्टिट्युसनहरूमा सबै पोलिटिसियनहरू आफ्नो आफ्नो मान्छे लाएर आएछन् शिक्षा क्षेत्रदेखि लिएर युनिभर्सिटी क्याम्पस स्कुल कलेजदेखि हस्पिटलदेखि जहाँ पनि अब अहिले हस्पिटलले एउटा मान्छेलाई त्यो के भर्ना गर्नु पऱ्यो भने मन्त्रीको एउटा कसको नेताको चाहिँ आज तपाईँको त्यो भर्ना हुँदैन अनि गरिब चाहिँ कहाँ जाने त कसको आश्रयमा जाने कसको आशमा बस्ने त नेपालीहरू हामीले यस्तो नेपाल यस्तो प्रजातान्त्रिक पद्धति खोजेको जुन प्रजातान्त्रिक पद्धतिमा हामीले आफ्नो हक यो संविधानमा चाहिँ तपाईँको स्वास्थ्यदेखि लिएर उच्च 32वटा कतिवटा चाहिँ के भन्छ फन्डामेन्टल अधिकार दिएको छ तर अहिले लागू गर्न तपाईँले त राम्रोसँग नेताहरूलाई चिन्नु भएको छ नारी छाउनु भएको छ हाम्रा देशका यी शीर्ष नेताहरूले आफू अभिभावक भएर अहिलेको अवस्थामा सत्ता छोड्छन् कुर्सी छोड्छन् तपाईँलाई विश्वास छ रूपमान कटवालजी त्यो छोड्दैनन् भन्ने कुरा त तपाईँलाई सबैलाई थाहा छ तर यदि नेपालीहरूको साख जोगाउने हो उनीहरूलाई उनीहरूको भविष्य उनीहरूको छोरा नातिहरूको लागि नेपाल चाहिने हो भनेदेखि छाड्नुपर्छ त्यति त्याग तपस्या गर्न सक्नु पर्यो देखाउनु पर्यो नि इतिहासमा उनीहरूले यस्तो भए तापनि डक्टर बाबुरामले भन्नुभयो नि मैले डक्टर बाबुरामले हाम्रो जनरेसन फेल भयो हामी सक्दैनौँ नदिनुपर्छ त्यति रियलाइजेसन त भयो नि त्यो पनि होइन गल्ती गर्ने एउटा कुरो त गल्तीलाई स्वीकार गर्नु पनि महानता हो गल्ती स्वीकार गर्नु पनि केपी शर्मा ओलीले प्रचण्डले शेरबहादुर देउवाले चाहिँ अहिलेको अवस्थामा छ नि हामी कुर्सी छोड्छौँ छोड्नुपर्छ छोड्नु पर्दैन भनेदेखि यहाँ एउटा ठुलो सङ्ग्राम हुन्छ अहिलेको नयाँ जेनेरेसन अहिले यो कोरोनाले गर्दाखेरि नत्र यहाँ कति सडक तातिसक्थ्यो यहाँ यो इनफ भन्नेदेखि चाहिँ न्यू जेनेरेसन डक्टर्स इन्जिनियर्स कलाकार या चाहिँ विद्यार्थी वर्गहरूदेखि लिएर न्युट्रल मान्छेहरू त्यति यसरी जमजमाएर बस्छ अति भयो भनेर अहिले त्यो त फुट्न मात्रै बाँकी छ त्यसमा त्यो फुटेर रक्तपात हुनुभन्दा पहिला नै विस्फोटन हुनुभन्दा पहिले नै अहिलेको नेतृत्वले सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने तपाईको भनाइ बचाउनको लागि बाँच्नको लागि छोरा नातिलाई आफ्ना जनतालाई आफ्नै परिवारलाई बचाउनको लागि पनि यिनीहरूले यो गर्न अति नै जरुरी छ यति गरे भने इतिहासले कमसेकम यत्रो गल्ती गरे तापनि यिनीहरूले चाहिँ उ गरे भने गल्ती गरे पनि माफ दिन्छन् नि तपाईँलाई थाहा छ नि प्रचण्डले भन्नुभएको छ म फेरि पनि प्रधानमन्त्री बन्छु शेरबहादुर देउवाले भन्नुभएको छ म फेरि पनि कांग्रेस सभापति बन्छु म छोड्दिनँ केपी शर्मा ओलीले भन्नुभएको छ चुनावपछि पनि म नै प्रधानमन्त्री हुँ पार्टी अध्यक्ष ऋषिजी कांग्रेसमा अब कतिवटा सभापति हुन्छ 7 वटा कि कति अहिले सभापति हैन 12 जनाले उम्मेदवारी घोषणा गरिसके अब को चाहिँ लड्ने हेर्नुस् त हालत अब एमालेको पनि त्यही देखिने एमालेको गुटका देख्नु अब उहाँ चाहिँ के भन्छ त्यो एकीकृत माओवादी एकीकृतको हालत तपाईँ देख्नु भएको छ उता तराईवासीहरूको तपाईँ देख्नु भएको छ समाजवादीहरूको हालत के भइरहेको छ भने यस्तो पनि हुन्छ कहीँ यस्तो पनि नेतृत्व त्यसैले देशी विदेशीहरूले कसरी हेर्लान् हामीलाई विदेशीहरूले हामीले हाम्रो चाहिँ नुर गिर्छ भने नुर गिर्छ लज्जाबोध हुनुपर्छ अब यिनीहरूलाई होइन अधिक लज्जाबोध भन्ने हुन्छ ए बाबा हाम्रो त नेपालको त यो त साखै गिर्यो हाम्रो साखै गिर्यो हाम्रो जेनेरेसनको मात्रै होइन हाम्रो नेक्स्ट जेनेरेसन साख गिर्यो बाबा नेपाल त सबै उभो भनेर अब हामी चाहिँ कोरोनाप्रति लागौँ कोरोनालाई समाधान गरौँ भलबैरीमा लागौँ र अब हामीले चाहिँ एउटा निष्पक्ष एउटा चुनाव गराउने वातावरण बन्द गराउने एउटा नयाँ जनता हामी ह्यान्डओभर गरौँ यो संविधानलाई करेक्सन गराउन नेपाललाई दिगो दरिलो बनाउन लागि अहिलेको संसारमा नेपाल पनि एउटा देश हो भनेर त्यो हामीले गुमाएको प्रतिष्ठा फेरि रिगेन गर्नको लागि अब हामी बरौँ भनेर यिनले भन्यो भने यिनलाई अझै पनि नेपाली जनताले भएको गल्ती गर्यो ल भइहाल्यो भनेर माफ दिन्छ खै नेताले मानेन सचेनन् भने के हुन्छ त्यतिखेर देशको जबरजस्ती गर्ने अब न्यू जेनेरेसन आउँछन् जबरजस्ती गर्छन् उनले युवा पुस्ताले अहिलेको नेतृत्वलाई स्वीकार्दैन भएको छ जनताहरूले जनता जागिसकेपछि अति नै भइसकेपछि अति सर्वत्र वर्जयत भन्छन् नि त्यो जनताले सहन सक्ने जति नेपाली अहिले यो कोरोना नभइदिएको भएदेखि यहाँ के भइसक्थ्यो रुकमागत कटवालजी मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ त्यो सम्भव छ एकदम महासम्भव छ कसरी छ जस्टिफाई गर्नुहोस् अब हिन्दू राष्ट्र मैले किन भनिराखेको छु भनेदेखि एउटा त नेपालको एउटा आइडेन्टिटी एउटा परिचय एउटा चिनारी यसको चाहिँ एउटा चाहिँ विश्वमा स्थापित गर्नको लागि र विश्वभरका हिन्दुत्वमा
सनातन हिन्दू धर्म होइन हिन्दुत्वमा विश्वास गर्ने मान्छेहरूको एउटा चाहिँ त्यो के भन्छ एउटा साङ्ग्रिला जस्तो भन्छ एउटा चाहिँ के भन्छ त्यो धार्मिक स्थल भन्छ त्यो एउटा टुरिस्टहरूको लागि विभिन्न कारणले। अर्को नेपालको एउटा चिनारी एउटा चाहिँ के भन्छ यहुदी राष्ट्र हुन्छन् 50-30वटा चाहिँ के भन्छ मुस्लिम राष्ट्र हुन्छन् 73-74 चाहिँ के भन्छ ऊ चाहिँ के क्रिस्चियन राष्ट्र हुन्छ भने एउटा हिन्दू राष्ट्र हुन्छ। त्यो पनि कस्तो हिन्दू राष्ट्र भने त्यो धर्म प्रचार गर्ने हिन्दू राष्ट्र होइन, फन्डामेन्टलिस्ट हिन्दू राष्ट्र होइन। त्यो हिन्दू राष्ट्र भनेको वसुन्धैव कुटुम्बकम भन्ने संसारका सबैलाई परिवार सम्झिने त्यो हाम्रो त्यो वेद पुराणमा जुन लेखिएको छ नि सम्पूर्ण मान्छेहरू मेरा अगाडि सबै बराबर छन् भन्ने होइन, प्रतिबद्धताको आधारमा कमिटमेन्टको आधारमा अनुभवको आधारमा क्षमताको आधारमा आफ्नो आफ्नो ठाउँमा काम गर्न सक्ने सबै आफ्नो इच्छा अनुसारको धर्म आफ्नो परम्परा आफ्नो चाहिँ संस्कार आफ्नो चाहिँ संस्कृति मान्न पाउने त्यस्तो किसिमको एउटा हिन्दू त्यो हिन्दू राज्यको त्यो हेड अफ द स्टेट त्यही भएर त सबैले मान्ने जुन हाम्रो पहिला थियो नि त्यसैले त सबैले मान्ने त्यो चिनारीको लागि एउटा पहिचानको लागि अहिले कैयौँ मुसलमान दाजुभाइहरू ऋषिजी तपाईँलाई थाहा छ हामीलाई हिन्दू राष्ट्र हुँदाखेरि हामी चाहिँ 46 साल पछि पनि हामी चाहिँ मेक्का मेदिना जाँदाखेरि 15जना मुस्लिम दाजुभाइहरू जान्थे त्यहाँ र राज्यले खर्च बेहोर्थ्यो। अहिले नै क्रिस्चियनका पट्ट एकदम कट्टर क्रिस्चियन हाम्रो डाक्टर रोकाया केबी रोकाया अहिले किन हिन्दू राष्ट्र चाहिँदो रहेछ भने नेपालको समुदाय उहाँ त क्रिस्चियन हो आफू त होइन, यो माओवादीले त्यत्रो सपोर्ट गरेर सारा चाहिँ दुनियाँभर गर्नुभयो उहाँले अहिले किन हिन्दू राष्ट्र किन राष्ट्रता किन के भनेर किन भन्छ नेपालको सन्दर्भमा यो वास्तविकता चाहिँ यो रहेछ भनेर उहाँले बुझ्नुभयो। त्यसकारणले अहिले यस्ता मान्छेहरू पनि त्यो उसको लागि होइन एकजना जनताको एउटा धर्मको लागि होइन सम्पूर्ण नेपालीहरूको लागि राष्ट्र भनेर कसरी त्यसबाट हटाउने मैले अघि भने नि त एमेन्डमेन्ट गर्नुपर्छ एमेन्डमेन्ट गर्न जरुरी छ आवश्यक भइसक्यो यो संविधान यही रूपमा अपरेसन गर्न नसकिने रहेछ हुँदो रहेछ भने त नेताहरूले भनिरहेछन् यो संविधान त तपाईँलाई जसरी त्यसरी के अरे एमेन्डमेन्ट गर्दछ अब त हेर के अरे 46 को धारा चाहिँ कसले 3 लाई पनि ठिक छ 4 लाई पनि ठिक छ 7 लाई पनि ठिक छ 6 लाई त्यो जम्मै अब हिजो मात्रै एकजना चाहिँ संविधानविद हाम्रो चाहिँ भीमार्जन अर्जुनले चाहिँ के भन्छ उसमा भन्नुभयो चाहिँ न्यायालयमा के चाहिँ यो सबै धाराहरूले चाहिँ अरू होइन खड्गप्रसाद ओलीले मात्रै प्रधानमन्त्री बनाउनु भनेर कहाँ लेखिया छ भनेर सोध्नुभयो नि। भनेपछि यो संविधानमा त्यस्तो त्यस कारणले क्लियर कट त्यहाँ चाहिँ एकदम स्पेसिफाई हुनु पऱ्यो यो गर्ने नो त्यो डुज एन्ड डोन्ट्स भन्ने त्यो छुट्याउनु पऱ्यो कि यस्तै र यो संविधानको सुरुवातमै कस्तो छ भने गाली गरेर इतिहासलाई गाली गरेर दुनियाँभर देखेको छ संविधान पनि त्यस्तो हुन्छ संसारमा कहीँ होइन। त्यो त सम्पूर्ण नेपालीहरूको एउटा आस्थाको धरोहर एउटा आस्थाको केन्द्रबिन्दु पो हुनु पर्यो त्यो त। त्यसमा तपाईँको तर्क आयो संसद पुनर्स्थापनाले पनि निकास दिँदैन निर्वाचन पनि दिँदैन यो हालतमा ल संविधान अब को आउँछन् त्यही पहिलाको मान्छे आउने शेरबहादुर प्रधानमन्त्री भन्ने अदालतले भनिदियो भने के गर्ने त ठिक छ भन्ला त अदालतले भन्ने कुरा एउटा एक ठाउँमा छँदैछ अदालतले आफ्नो चाहिँ ड्युटी पुरा गर्छ उसले संविधानमा के लेखेको छ त्यो अनुसार व्याख्या विश्लेषण गरेर उनीहरूले भोलि पर्सि 3-4 दिनपछि निर्णय आउला त्यो होइन। तर त्यो आउँदैमा देशले निकास पाउँछ भन्ने त छैन कोर्टले आफ्नो डिसिसन अब ड्युटी पुरा गर्छ होइन तर त्यो भन्दैमा निकास पाउँछ राष्ट्रले निकास पाउँछ भन्ने त कुरा त छैन नि। र अहिले त अब सम्पूर्ण मानिसहरूको चाहिँ आँखा उनी तल्लिनै कहाँ छ भने कोर्टले अब सारा कुराहरू सबै कोर्टले डिसिसन गर्ने भने हाम्रो पार्लियामेन्ट किन चाहियो एक्जिक्युटिभ ब्रान्च किन चाहियो हामीले सबैले कोर्टलाई नै जिम्मा दिने नि त अथवा चाहिँ अहिले कतिले भन्छन् आर्मीले चलाउनु पऱ्यो आर्मीले गर्नु पऱ्यो कोही चाहिँ उहाँ के भन्छ त्यो स्ट्राइक पनि गरिरहेको छ के भन्छ त्यो के अरे ऊ हडताल पनि गरिरहेको छन् कति मान्छेले भनेको पनि मैले सुनिरहेको छ आर्मीले चलाउनु पऱ्यो भने मान्छेको आफ्नो आफ्नो धारणा हो नि। तर समग्रमा हामी त नेपाल र नेपालले हेर्ने हो नेपालको भूगोल हेर्न नेपालको भल्नरेबिलिटी नेपालको स्ट्रङ पोइन्ट छन् विक पोइन्ट हेरेर नेपालको सन्दर्भमा के गर्यो भने नेपाल एउटा स्वाभिमान पूर्व पहिलाको जस्तो एउटा चाहिँ प्रतिष्ठापूर्ण भएको देश बाँच्न सक्छ र हाम्रा छिमेकीहरू हाम्रा मित्र राष्ट्रहरूले नेपाल पनि एउटा सानो देश भए पनि यसको आफ्नै प्रतिष्ठा रिकग्निसन छ र अहिले युएनमा हाम्रो कत्रो नाम छ होइन हाम्रो सुरक्षा फौजहरूले कत्रो नाम राखेका छन् संसारमा। अस्ति भर्खरै पनि सिरियामा भन्दै थियो गोलान हाइटमा चाहिँ एकजना विदेशीले भनेर हाम्रो यहाँको त्यहाँ भिजिट गर्ने मान्छेले भनेको जाँदाखेरि के भनेर भने हामीले सबभन्दा पहिला चाहिँ फलाना फौज चाहियो चाहिँ अफ्रिकामा अमेरिका चाहियो भने नेपाललाई सोध्छौँ नेपालले हामी सक्दैनौँ भनेपछि मात्रै हामी अरूलाई सोध्छौँ फर्स्ट प्रायोरिटी नेपाललाई किन नेपालको हाम्रो चाहिँ न त्यस्तो उनीहरूको जस्तो चाहिँ सम्पूर्ण सामग्रीहरू छ न त्यस्तो चाहिँ के भन्छ हात हतियार गोलीगट्ठाहरू छन् न चाहिँ उहरू छन् त्यही पनि किन नेपाल भन्छ हाम्रा सर्टेन खुबीहरू छन् सर्टेन क्वालिटिजहरू सर्टेन रेकर्ड ठुलो सङ्कटको भुमारीमा फँसेका छ सबैलाई थाहा छ त्यो कुरा सबैले भनेका छन्। मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि अहिले तपाईँले जुन मत राखिरहनु भएको छ यसमा भारतको समर्थन छ
होइन भारत र चाइना या चाहिँ अमेरिका या युरोपको समर्थनको कुरा होइन हाम्रो प्रायोरिटी के हाम्रो प्राथमिकता त्यो हामीले निर्णय गर्ने होइन तपाईँ त मन्त्री बन्नको लागि गृहमन्त्री बन्नको लागि भारतीय राजदूतावास जानुभयो अरे त्यसको विषयमा मैले चाहिँ पत्रकारहरूले धेरै सोधेर मैले त्यसको विषयमा मैले दिइसकेको छु त्यो विषयमा त्यहाँ चाहिँ 8-9 लाख मान्छेले हेरेका छन् त्यो विषयमा बोल्न चाहन्न है तपाईँलाई विश्वास लाग्छ म चाहिँ कुनै एम्बेसीको ढोकामा गएर कुर्छु भनेर तपाईँलाई विश्वास लाग्छ तपाईँ भारतको विश्वासिलो मान्छे रे होइन म नेपालको विश्वासिलो तपाईँले त्यसरी देख्नु भएको छ म सबैको विश्वासिलो पात्र हो त सबभन्दा पहिला नेपाल र नेपालीको विश्वासिलो मान्छे है म नेपाली भएर बोल्छु र नेपाली भएर आँखा जुदाएर कुरा गर्छु म पहिला त्यसको साथसाथै अहिलेको संसारमा भनेको नेपाल मात्र होइन सुपर पावरलाई पनि छिमेकीहरू चाहिन्छन् असल मित्रहरू चाहिन्छन् अहिलेको ग्लोबलाइजेसनको जमानामा अहिलेको इन्टरनेटको जमानामा म एक्लै बाँच्छु भनेर कसैले पनि सक्दैन होइन तपाईँ भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ सुमधुर होइन म सम्बन्ध राख्नुपर्छ भारतसँग मात्र होइन बहस गरेको मान्छे हो रुखमानगत कटवालजी सुन्नुहोस् त्यसमा न तपाईँ अहिले सरकारमा जानको लागि गृहमन्त्री बन्नको लागि कहीँ जानु भएको छैन तपाईँलाई विश्वास लाग्छ म मन्त्री बनाइदियो भनेर जान्छु भनेर तपाईँलाई विश्वास लाग्छ म त्यो भनिराख्नुपर्छ म त्यो मन्त्री बनेर मैले के पाउँछु म अहिले यिनीहरूको हातखुट्टा गरेर यिनीहरूले जे होइन केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँ जान चाहेको होइन त मैले पत्रकारको उसमै मैले भनिसकेँ म अहिलेको यो अवस्थामा म कसैको नेताको घर धाएर कसैले नमस्कार गर्नेवाला रुखमागत होइन म नमस्कार गर्नुपर्यो नेपाली जनतालाई नेपाललाई नमस्कार गर्छु पूर्व राजा ज्ञानेन्द्रको इन्ट्रेस्ट अनुसार रुचि अनुसार फेरि पनि सक्रिय हुन खोज्नु भएको हो कसैको इच्छा अनुसार कसैको इन्टेन्सनमा म चल्दिनँ म सम्पूर्ण पहिला नेपाल र नेपालीको भविष्य हेर्छु नेपालको भौगोलिक अवस्था हेर्छु र नेपालले के गर्यो भनेदेखि नेपाल चाहिँ आफ्नो स्वाभिमानपूर्वक स्वतन्त्रतापूर्वक हाम्रो चाहिँ के अरे यो चाहिँ सबरेन्टीलाई जोगाएर एउटा राष्ट्र भएर विश्व जगतमा उभिन सक्छ भने त्यो हिसाबले हेर्छु र नेपालीहरूले कसैले मनपर्छ कसैले मन पर्दैन तर मैले नेपाल र नेपालीको भविष्य कहाँ छ चन्द्र सूर्य रहेसम्म यो देश रहनुपर्छ भन्ने एउटा पृथ्वीनारायण शाहको हो त्यसलाई हेर्ने हो मैले कसैले खुसी पार्न कसैले भन्ने हाम्रो देशमा राष्ट्र चाहिन्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर तपाईले वकालत गर्नु भएको छ मैले राजा ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भनेर कहीँ पनि भनेको छैन म भन्नेवाला पनि छैन मैले खालि के भनिरहेको छु भने यो राष्ट्रको मल्टिपल डाइभर्सिटीलाई यो राष्ट्रको एउटा आइडेन्टिटीको लागि छिमेकीहरूको बिचको एउटा चाहिँ आइडेन्टिटी छ है हाम्रो यो भन्ने एउटा त्यसको लागि एउटा सर्वसम्मतिबाट खडा भएको एउटा चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ गार्जियनको रूपमा संविधानभित्र बस्ने त्यस्तो एउटा त्यो जो कोही पनि हुनसक्छ त्यो पृथ्वीनारायण शाहको खलकमा जो कोही पनि है मैले त्यसरी भनेको मैले त्यो समग्रतालाई हेरेको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ नि त के अरे त मैले छैन भने छ र उहाँ हुनुहुन्छ मैले छैन भने त उहाँले सबै नेपालीको प्रतिनिधित्व गर्नु भएको छ राष्ट्रपतिले तपाईँले हेरिराख्नु भन्नुहोस् न तपाईँ होइन तपाईँले हेरिराख्नु भएको छ उहाँले कति प्रतिनिधित्व कसको प्रतिनिधित्व गर्नु भएको छ भनेको त उहाँकै आफ्नै नेताहरूले भनिराख्नु भएको छ पूर्व प्रधानमन्त्रीहरूले भनिरहेको भएको छ त्यसमा म के त म त पूर्व प्रधानमन्त्री पनि होइन पूर्व सेनापति हो नि तपाईँ नेपाली पूर्व सेनापति एउटा नागरिक म अहिले एउटा नागरिकको हिसाबले उहाँहरूले त्यसै त भन्नुभएको छैन होला त्यस कारणले र कामबाट पनि देखिएको छ नि त्यस कारणले हामीले सबै नेपालीलाई समेट्ने सबै नेपाली दसैँमा गएर त्यहाँ टिका लाउने कि त्यस्तो हेड अफ द स्टेट खोजेको हामी को हुनसक्छ त्यस्तो व्यक्ति बताउनुहोस् तपाईँ आज नेपाली जनतालाई त्यस्तो व्यक्ति चाहिँ अब संविधानभित्र बस्ने एउटा पृथ्वीनारायण शाहको कुनै खलक एउटा विश्व जगतमा अन्त पनि छन् नि त्यस्तो मान्छेहरू त्यस्तो व्यक्ति चाहिँ एउटा ल्याउनुपर्छ नेपालमा राज संस्था चाहिँ त्यस्तो किसिमको राज संस्था चाहिँ आवश्यकता रहेछ भन्ने कुरा यो संविधान लागू भएको त्यो चाहिँ त्यस्तो चाहिँदो रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ नत्र चाहिँ यो राष्ट्रको बर्डन हुने रहेछ राष्ट्रको चाहिँ के भन्छ यो प्रतिष्ठा राष्ट्रको उसँग अथवा नियम कानुन पालन गर्ने हुन्छ त्यो एउटा पार्टीको आउँदो रहेछ त्यो पार्टीको पनि एउटा एकजना व्यक्तिलाई एक गुटलाई मात्रै सपोर्ट गर्छ संविधान जारी भएको आज 6 वर्ष भयो प्रुभन भयो त्यो त इट्स प्रुभन भयो नेपालीहरूले देखिसके जानिसके बुझिसके र नेताहरूले नै भनिरहेका छन् अहिले मैले भन्दा पनि उहाँकै त्यही पार्टीकै नेताहरूले पनि भनिरहेका छन् कि त्यसो अब हाम्रो देशमा गणतन्त्र समाप्त हुन्छ भन्दाखेरि पनि नेपालको भविष्यलाई मध्यनजर राखेर के गर्नुपर्छ भने हामीले डिसाइड गर्नुपर्छ भने हामीले नेपाली जनताले अब डिसाइड गर्नु पर्यो नेपाली जनताले अब यस एन्ड नो भन्नु पर्यो अब नेपाल र नेपालीको भविष्यको लागि के चाहिँ आवश्यकता छ भनेर
विद्वान वर्गहरू इलिट वर्गहरू अब पत्रकारदेखि लिएर तपाईँहरू जस्तो व्यक्तिहरूले पनि इलिट वर्गले नागरिक समाजले हाम्रो चाहिँ बेरोजगार सबले अब भन्नु पर्यो बोल्नु पर्यो नेपाल र नेपालीहरूले यो चाहिन्छ भनेर त्यसमा चाहिँ यो हुनुपर्छ यो गल्ती भएछ हाम्रो गल्ती सत्याउनु त कुनै चाहिँ त्यो त राम्रो कुरा हो नि होइन गल्ती जन्म सङ्ग्रहमा गएर जनताको मत लिनुपर्छ भन्ने पक्ष तपाईँ हो एकदम एकदम जनताको जनताको मतबाट आएको होइन नि जनताको मतबाट आएको पनि होइन नि यो त तर नेपालको संविधान त जनताले बनाएको हो नि त कसले भन्यो जनताले बनाएको भनेर त्यो जसले लेखे जसले भने त्यो लेख्ने मान्छे पनि संविधानविदहरू होइनन् तिनीहरू कानुनविदहरू होइनन् तिनीहरू त्यो बनाउने मान्छे जसले बनाए नि त्यो बनाउने मान्छेले पनि हामीले लेखेर यो संहिताले पढ होइन यो चाहिँ नराख्नु भनेर हामीले त्यो नराखे भनेर त अहिले त्यही बनाउने मान्छेले भनिरहेको छ तिनजना आफैले बोलिराखेका छन् बाबा यो मान्छेहरूले यो लेख्ने भन्ने चाहिँ नेताहरूले सुशील कोइराला कति ठाउँमा हुन्छ उहाँकै अनि अहिले भनिराखेका छन् बाबा त्यस कारणले यसलाई हामी किन अब धेरै गर्छौँ यसलाई हामी करेक्सन गरौँ न यसलाई हामी गलत बाटोमा गएको रहेछ त्यो बाटो चेन्ज गरौँ न हामी सही बाटो के हो त्यतातिर जानु त्यो बेस्ट हुन्छ त्यसो भए नेपालको राजनीतिमा विदेशी हस्तक्षेप बढेको तपाईँलाई के लाग्छ विदेशी हस्तक्षेप 5 जना प्रधानमन्त्रीको वक्तव्य आयो चलखेल बढ्यो हो त्यसमा तपाईँ सहमति कि विमतिमा हुनुहुन्छ म उहाँहरूलाई मेरो निवेदन के हुन्छ भने 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई त्यो प्रुभ गर्नुहोस् न तपाईँहरू त्यो प्रुभ गर्नुहोस् त्यो चलखेल गर्ने अवस्था कसले ल्यायो तपाईँहरू पनि सामेल हुनुहुन्छ त्यसमा एकछिन आत्मलोचना गर्नुहोस् छातीमा हात राखेर भन्नुहोस् तपाईँको कति रोल छ त्यसमा हामी सम्पूर्ण नेपालीहरूलाई तपाईँहरूले एक ठाउँमा राख्न सक्नुभएको चलखेल गर्न सक्थ्यो कसैले पञ्चायतको कालमै भनौँ न कसैले चलखेल 46 सालसम्म कसैले चलखेल गर्यो यहाँ गर्यो भन्ने कहिले आउँथ्यो होइन हामीले त गरेर देखाइदिएको हो नि त त्यो त गर्न सक्ने क्षमता त नेपालीमा त रहेछ नि त अहिले तर अहिले नै किन यो चाहिँ आयो त भनेदेखि उहाँहरूकै कारणले उहाँहरू चाहिँ ढोका ढोका धाउनुहुन्छ होइन मलाई यो बनाइदिए ऊ बनाइदिए भन्नुहुन्छ कहिले बेजिङ त कहिले दिल्ली त कहिले के त कहिले कसको चाहिँ पोलिसी अप्नाउनुपर्छ भन्नुहुन्छ अनि त्यो हामी मारामार काटाकाट कुटाकुट जल्टा लुछालुछ गरिसकेपछि तिमीहरू कति गराउँछ हामीले डिस्टर्ब हो भनेर जसले पनि भन्ने भयो नि हामी नेपालीहरू अहिले यसरी मुठी बाँधेर एक ठाउँमा बस्ने हो भने कसले चलाउन सक्छ अहिलेको जमानामा ठाडै ल्याएर यहाँ चाहिँ गर्न नन्न ह्याट्या गर्न त मिल्दैन सक्दैन अहिलेको अवस्थाले मिल्दैन तर विपक्षी गठबन्धनको एउटा तर्क छ आरोप छ कि भारतको समर्थन छ नेपालको राजनीतिमा भारतको पहुँच प्रभाव बढ्यो भारत या चाइना या जसकै भन्नुहोस् उहाँहरूको इन्ट्रेस्ट भनेको आफ्नो इन्ट्रेस्ट जोगाउने आफ्नो स्वार्थ जोगाउनको लागि जोसँग कारबाही गर्दाखेरि उनीहरूलाई सजिलो पर्छ त्यसैसँग कारबाही गर्छन् त्यो सजिलोपन त्यो खुकुलोपन त्यो छिर्ने बाटो त्यो लुकी चुरी छिर्ने बाटो हामी किन बनाइदिने हामी त्यो बाटोलाई बन्द गरिदिउँ न अनि हामी चाहिँ एउटा राष्ट्रले राष्ट्रको रूपमा चाहिँ गर्ने व्यवहार गरौँ न हामीले ठुलो राष्ट्र र सानो राष्ट्र भन्ने त कुरा आउँदैन या त देशको कुराहरू आउँछ नि ठुलो या सानो शक्तिशाली या गरिब या चाहिँ के भन्छ धनी या चाहिँ के भन्छ कमजोर त्यो राष्ट्रको हिसाबले हामीले त गरिराखेको हो नि पहिलादेखि नै त्यो राष्ट्रको त्यो चाहिँ गर्ने अवस्थाबाट हामी कसले चुकायो त भनेपछि हाम्रै नेतृत्ववर्गले चुकाएको रहेछ होइन 5 जना प्रधानमन्त्री नेपालको राजनीतिमा भारतको चीनको अमेरिकाको अथवा युरोपियन युनियनको चासो बढ्यो र नेपाल विदेशीहरूको क्रियास्थल बन्दैछ रुकमाङ्गत कोटालजी अब यही हालतले हो भने त बढिराखेको छ बढ्छ अझ योभन्दा बढी बढ्छ र हामी चाहिँ नकाममा हुन्छौँ र नेपाल एउटा चाहिँ खेल मैदान हुन्छ र त्यो खेल मैदान पनि किन हुन्छ भनेदेखि अब अहिले दुईटा शक्तिहरूको जुधाइ एउटा चाहिँ ट्रेडिसनल शक्ति भनौँ हामीले एउटा चाहिँ नयाँ जन्मेको शक्ति त्यो दुईटा शक्तिको बिचमा एउटा चाहिँ नयाँ वर्ल्ड अर्डर क्रिएट गर्नको लागि एउटा चाहिँ लिबरल वर्ल्ड अर्डर भन्छ एउटा अथवा रुल बेस्ड वर्ल्ड अर्डर द्याट वाज बिल्ट त्यो चाहिँ लास्ट लडाइँपछि बिल्ट भएको एङ्ग्लो स्याक्सन पावरले बिल्ट भएको त्यसैलाई कायम राख्नु उनीहरू खोज्छन् तर नयाँ शक्तिले के भन्छ आफ्नै किसिमको वर्ल्ड अर्डर ठहर गर्न चाहिरहेछ भनेपछि त्यो एउटा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कन्फ्लिक्ट अफ पावर त्यो कन्फ्लिक्ट अफ सिभिलाइजेसन कन्फ्लिक्ट अफ आइडियोलोजी हुँदैछ त्यस्तो व्यवस्थामा नेपाल जस्तो ठाउँ भएको ठाउँमा जो आए पनि जे गरे पनि हुन्छ नि यहाँ त को मान्छे कहाँबाट कतिरी आयो के गर्छ कसको घरमा बस्छ के खान्छ भने कसैलाई थाहै छैन होइन त्यो मान्छेले अनिखेर चाहिँ त्यो आफ्नो चाहिँ अपोजिसन शक्तिलाई डाउन गर्नको लागि अनेक चलखेलहरू हुन्छन् यहाँ होइन त्यो रोक्नको लागि त पहिला चाहिँ हाम्रो चाहिँ सिल गर्ने ठाउँ कहाँ गएर पहिला त हामी एक ठाउँमा बस्यो भने त्यो छिर्न पाउँदैन त होइन हामीले नै उनीहरूलाई चाहिँ के भन्छ सहायता र ल्याउ आएर बस्यो भनेदेखि त उनीहरूले त जसरी हुन्छ युरोपियन शक्तिले त अहिलेको अवस्थामा हाम्रो देशमा राज संस्था चाहिन्छ भनेर तपाईँले भन्नुभयो एकदम देखियो त्यो चाहिँ प्रुभन नेपाली जनताले फालेको नि राज संस्था त्यो कुरा तपाईँ मान्नुहुन्छ नो म मान्दिनँ 2062 नेपाली जनताले के भोट दिएर फालेको लाखौं जनता सडकमा आएर राज संस्था फालेको होइन तपाईँ त्यतिखेर नेपाली सेनाको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्थ्यो नेपाली राज संस्था फाल्नु भनेर निरङ्कुशता फाल्नु भनेको नेपाली जनताले त्यतिखेर तपाईँले जनतालाई साथ दिएको हो हैन
है। नेपाली सेनाले रुखमाङ्गदले या नेपाली सेनाले जहिले पनि जनताकै साथ दिन्छ, दिनै पर्छ। त्यसको लागि नेपाली जनताको नुन खाएर बस्यो। अनि अहिले तपाईँ किन राजाको वकालत होइन, गर्नुहुन्छ? मैले राजाको वकालत गरेको होइन। जनताले तपाईँले यो फालेको बुझ्नुहोस्, सत्तालाई मैले फेरि ल्याउनको नेपाल र लागि तपाईँ नेपालीको किन वकालत पहल गरिरहेको छु। यहाँ गर्नुहुन्छ? सुन्नुहोस् ऋषिजी, मैले नेपाल र नेपालीको भविष्यको वकालत गरिरहेको छु। त्यो भविष्यलाई एकदम चाहिँ प्रतिष्ठापूर्ण बनाउनको लागि, त्यसलाई चाहिँ दिगो दरिलो बनाउन के चिजको आवश्यकता रहेछ त, इन्डिस्पेन्सिबल फ्याक्टर्सहरू इन्डिस्पेन्सिबल के रहेछन् हुँदा रहेछन् त नेपालको लागि भन्छ प्रुभन। त्यस कारणले यो चिजहरू चाहिँ यो कारणले नेपाल र नेपालीको फाइदाको लागि हुँदो रहेछ भनेर त्यति मात्रै वकालत गरेको। मैले कुनै व्यक्तिको कुनै एउटा राष्ट्र पर्टिकुलर संस्थालाई शासक गरेको नेपाली जनताले फालेको होइन। 62 सालमा जनताहरू नेपाली शर्मा आएर जनताले यो फालेको संस्था फालिएको होइन। नेपाली जनताले राजा निरङ्कुश राजा राजतन्त्र फाल्नुपर्छ भनेको, त्यसैले साराले सम्पूर्णले चाहिँ उ गरेको। तपाईँको 12 बुँदेमा पनि निरङ्कुश त फाल्ने भनेको छ, राजतन्त्र फाल्ने भनेको छैन होइन। यहाँ 3-4 जना मान्छेहरू बसेर राजा ज्ञानेन्द्रको एउटा चाहिँ रिसको कारणले त्यो चाहिँ उ गरिदिएका हुन् र त्यस बेलामा श्रीपेज लाउँदाखेरि राजा ज्ञानेन्द्रले जुन कुराहरू बोध गर्नुपर्ने थियो त्यो श्रीपेज फालिसकेपछि एउटा हाँसिकन एउटा त्यत्रो दरबार एउटा इतिहास छोडेर होइन, यत्रो चाहिँ लातपात छोडेर हाँसिकन गएर अहिले चाहिँ जुन एउटा धैर्यता, जुन एउटा सहनशीलता, जुन एउटा चाहिँ त्यो सहन सक्ने त्यो क्षमता, त्यो धैर्यता देखाएको छ नि, त्यो अहमता, त्यो श्रीपेज लागेको बेलामा यो देखाइदिएको भएदेखि कुरै अर्को हुन्थ्यो। तर त हुन सकेन। तर नेपालको एउटा चाहिँ तपाईँले सुझाव दिनु पर्थ्यो। तपाईँ त नेपाली सेनामा हुनुहुन्थ्यो त्यतिखेर, महत्त्वपूर्ण भूमिकामा। म नेपाली सेनामा म साह्रै जुनियर थिएँ र मैले भेटेको बेला मैले भनेको छ र मैले कति लेखेको छु नि, कति बोलेको छु, मैले के भने मैले किताब पनि लेखाएको छु। कसैले त्यसलाई होइन, राष्ट्र संस्था किन गयो त ठ्याक्कै भन्नुहोस् न, के कारणले गयो त हाम्रो देशमा? होइन, मैले यसको पछाडिको पात्रहरू को होइन, एउटा त हाम्रो आज तपाईँले खुलस्त पार्नुहोस् नेपाली जनतालाई। सुन्नुहोस् न ऋषिजी, मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, तपाईँले पनि विभिन्न ठाउँमा। एउटा त दरबारको एउटा चाहिँ कमजोरीपन। दरबारले त्यस बेलामा न पोलिटिसियनहरू भेट्ने, न डिप्लोमेट भेट्ने, न अरू मान्छेहरूको कुराहरू सुन्ने, 1-2-4 जनाको मान्छेको कुरा सुने, यही ठिक छ भन्ने विषयमा त्यो गयो है। त्यो एउटा चाहिँ ठुलो महा गल्ती भयो भनेर मैले कतिताल भनिसकेको छु र मैले भेटेको बेलामा भन्ने कुराहरू जसलाई भन्नुपर्ने मैले भनेको पनि छु होइन। यसमा चाहिँ मलाई पछुतो पनि छैन। तर कुरा के हो भनेदेखि हामीले सोच्नुपर्ने चाहिँ ठिक छ नि, एकपल्ट मान्छे भएपछि मान्छेले गल्ती त गर्छ। त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहले नि गल्ती गरेकै हो। यो त संसारलाई थाहा, उहाँले नै रियलाइज गरेको होला, उहाँले कति भनेको पनि होला, कतिलाई सायद त्यो गल्ती गरेको छ भन्ने कुरा त होइन। मान्छे भएपछि गल्ती हुन्छ, सबैले गल्ती गर्छन्, त्यो गल्तीलाई रियलाइजेसन गर्नु। अनि तपाईँले धेरै राष्ट्र अध्यक्ष देख्नु भएको छ, राजा वीरेन्द्रदेखि, ज्ञानेन्द्र शाहदेखि, रामवरण यादवदेखि, विद्यादेवी भण्डारीसँग कुरा गर्छु म। तपाईँलाई मनपर्ने राम्रो र जनताको लागि काम गर्ने, जनताले जहिले पनि मन पराएको राष्ट्र अध्यक्ष को त? 4 जना मलाई आज खुलस्त पार्नुहोस् त तपाईँ। राजा वीरेन्द्र कि, ज्ञानेन्द्र शाह कि, रामवरण यादव कि, विद्यादेवी भण्डारी? राजा वीरेन्द्र त सबैले मन पराएको भन्ने कुरा त खुला किताब जस्तै हो। त्यसपछि त सबै कन्ट्रोभर्सीमा परेका मान्छेहरू। रामवरण यादवसँग तपाईँको राम्रो सम्बन्ध थियो नि? मैले अहिले पनि राम्रो सम्बन्ध छ उहाँसँग। विद्या भण्डारीज्यूसँग पनि मेरो राम्रो सम्बन्ध थियो छ। त्यसको मतलब सबैले उहाँलाई मन पराउँछु भन्ने कुरा त आउँदैन नि। त्यसो विद्यादेवी भण्डारीको भूमिका ठिक छ, राष्ट्रपतिको रूपमा तपाईँ उहाँको भूमिकाबाट आज सन्तुष्ट हुनुहुन्छ? म एउटा व्यक्तिको 3 करोड मध्येको एउटा व्यक्ति हुँ, म 3.25 करोड मध्येको। तर 3 करोड जनताहरू खुसी छैनन् भन्ने कुरा म मात्रै खुसी भएर त तपाईँ भन्नुहोस् न, राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकासँग तपाईँको विमति छ? मेरो यो के भन्छ, एउटा चाहिँ त्यो राष्ट्राध्यक्षको हिसाबबाट जुन गर्नुपर्ने कुराहरू थियो, अहिलेकै संविधानलाई पछ्याएर तापनि त्यो हुन सकेन भन्ने कुराहरू संविधानविदहरूले भनेका छन्। न्यायालयमा बहस भइरहेको छ यो विषयमा होइन, सम्पूर्णले। उनीहरूले त यसै त त्यो त्यत्र चाहिँ के भन्छ कानुनविदहरूले त्यसै त बगेका छैनन् होला। संविधान हेरेर कारबाही हेरेर बोलेका हुन्, त्यसै मूर्ख त्यसै उसको बोले त होइनन् होला। त्यसो भए तपाईँले काम गरेको प्रधानमन्त्री प्रचण्ड पनि हो। 6 वटा प्रधानमन्त्रीज्यूहरूसँग काम गर्ने मौका पाएँ मैले। र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डमा तपाईँलाई मनपर्ने दुवैमा एकजनाको नाम लिनु पर्यो भने तपाईँ कसको नाम लिनुहुन्छ? म दुईटैको नाम लिन्न अहिले। किन? म दुईटैको नाम लिनलाई मैले अहिले भोट हाल्ने पनि कुरा आउँदैन। होइन, तपाईँलाई मनपर्ने मान्छे क्या केपी शर्मा ओली र प्रचण्डमा को त? मलाई दुईटै मलाई मन पर्दैन, दुईटै मलाई मनपर्छ। के गर्नु? कति प्रतिशत तपाईँलाई केपी शर्मा ओली मनपर्छ, कति प्रतिशत प्रचण्ड मनपर्छ? ठ्याक्कै यो भन्नुहोस्। त हिसाब गर्नुपर्छ।
क्यालकुलेटर राखेर हिसाब गर्नुपर्छ उनीहरूले होइन अहिलेको भूमिकाको कुरा गर्दै प्रचण्ड केपी शर्मा ओलीमा तपाईँलाई मन पर्ने उहाँ चाहिँ प्रधानमन्त्री हुनुभन्दा पहिला उहाँ चाहिँ परराष्ट्र मन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, उहाँको काम कार्यभार उहाँसँग त कति भेटेर मैले चिफ हुनुभन्दा पहिला नै हाम्रो प्रधान सेनापतिलाई सोधेर उहाँको आज्ञा लिएर मैले उहाँसँग गएर कति कुरा पनि गरेको छु र मैले लेख्ने उठ्ने कुरा पनि मैले पब्लिकली नै लेखेको पनि छु यो विषयमा होइन। र नेपाली सेनालाई साह्रो गाह्रो पर्दाखेरि उहाँले चाहिँ लास्ट मिनटसम्म उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो, त्यो हिसाबबाट पनि उहाँले समर्थन गर्नुभएको छ। लास्ट मिनटसम्म पनि उहाँ चाहिँ मैले भने हजुर बिरामी हो त अब त हजुर गए हुन्छ पनि भनेको छु होइन। त्यो हिसाबबाट पनि म त्यति क्लोज भएर यिनीहरूसँग काम गरेको हो। त्यस्तै अब छविलाल मास्टर साहबसँग पनि मैले धेरै क्लोज भएर काम गर्ने कोसिस गरेँ। धेरैपल्ट मौकामा उहाँले डिनर गर्नुभएको छ परिवारसहित। मैले पनि उहाँ प्रधानमन्त्री भइसकेपछि मेरो परिवारसहित उहाँकोमा मैले 3 पल्ट बालटारमा हामीले खाना खाएको छौँ। हामी पर्सनल्ली हामी एकदमै क्लोज भएर काम गरेको। तर सर्टेन इस्युजहरूमा राष्ट्रिय इस्युजहरूमा हाम्रो मनमुटाव भएको, राष्ट्रिय इस्युजहरूमा खास गरेर आइडियोलोजीमा है, त्यो आइडियोलोजी चाहिँ नेपालको स्थानमा हुँदैन भनेको त्यतिमा त्यही मात्रै आइडियोलोजिकल डिफ्रेन्स मात्रै हो। अब यसलाई बढाइ चढाइ जति गरे पनि हुन्छ, जे गरे पनि। त्यसो केपी शर्मा ओलीसँग तपाईँको आइडियोलोजीमा कुनै विमति छैन? होइन, यो चाहिँ एउटा त के हुन्छ भनेदेखि चाहिँ म पोलिटिसियन होइन, त्यस कारणले मैले चाहिँ बिहान एउटा कुरा अहिले कुरा बोल्छु भन्ने कुराहरू आउँदैन, म बोल्दिनँ। मैले जे बोल्छु सधैँ त्यही बोली, त्यसमा चाहिँ मेरो नेपाल र नेपालीको स्थानमा त्यो बोली चाहिँ मेरो चेन्ज हुँदैन। मलाई एउटा चाहिँ गजब लाग्ने कुराहरू के हो भनेदेखि चाहिँ यो म व्यक्तिलाई तोकेर भन्दा पनि यो कम्युनिजम भन्ने चिज चाहिँ संसारबाट चाहिँ गइसक्यो। माओ से तुङको देशमा नि माओइजम लागु छैन अहिले होइन। के भन्छ यो चाहिँ लेनिनिजम स्टालिनिजम के भन्छ कार्ल मार्क्सको उनीहरूको देशमा चाहिँ कम्युनिजम भन्ने चिजहरू छैन, त्यहाँ सबै खत्तम भइसक्यो। इट कुड नट डेलिभर। 73 वर्षसम्म यसले चाहिँ खुब कोसिस गर्यो तर त्यो फेल भयो, जनताले मानेन त्यसलाई, त्यो चाहिँ ऊ भयो। अब नेपालमा त्यो कम्युनिजम लागु हुँदैन सक्दैन भनेर नै यो चाहिँ अब यहाँ चाहिँ के भन्छ नि जब जग्गा कुरा पनि आए चाहिँ होइन। जनताको के अरे जनताको बहुदलीय जनवाद आज मदन भण्डारीको जन्म जयन्ती मलाई थाहा छ। उहाँ चाहिँ आज 70 वर्ष लाग्ने कि पुग्नु भएको यस्तो दिन हो उहाँको। मेरो चाहिँ श्रद्धाञ्जली छ यो अवसरमा। तर जनताको बहुदलीय जनवादमा प्रजातान्त्रिक पद्धतिमा के फरक छ मलाई कसैले भनिदियोस्। यसरी चाहिँ शब्द जालमा नेपाली जनताहरूलाई फसाएर शब्द जालमा जब र जनताको बहुदलीय जनवाद र प्रजातान्त्रिक पद्धति भन्ने जुन हामी बुझ्छौँ त्यसमा के फरक छ मलाई कसैले एक्सप्लेन गरिदियोस्। ल म यो प्रश्न गर्न चाहन्छु। अनि आज चाहिँ एउटा चाहिँ आफू तपाईँ पावरमा छ भनेर तपाईँलाई चाहिँ अनेक प्रतिष्ठान खोलेका छन्, अरबौँ रुपियाँ खर्च गरेका छन्, अनेक युजहरू बनाएका छन्, बाटोघाटो। उहाँले नेपाल र नेपालीको लागि ती मान्छेले के कन्ट्रिब्युसन गरे? नेपाल र नेपालीको लागि कन्ट्रिब्युसन गरेको मान्छेकोमा स्ट्याच्यु बनाउने, प्रतिष्ठान खोल्ने, केही रकमहरू राज्यले खडा गर्ने उ गर्ने हो। तर जो मान्छे आफू पावरमा छ भने आफ्नै मान्छेलाई भोलि त्यो त खतम हुन्छ। जसरी पृथ्वीनारायण शाहको शालिग तोडिएको छ, महेन्द्रको शालिग तोडिएको छ नि, त्यही शालिगहरू फेरि अर्को शक्ति आउँछ फेरि तोडिन्छ। त्यस्तो काम नगरौँ न हामी एउटा शालिग राखेपछि त्यो त परापूर्व कालदेखिको पछि चाहिँ के भन्छ हजारौँ वर्षसम्म पनि त्यसलाई सबैले गरेर एउटा गुच्छा फुल राख्दिउँ, हामीले नमस्कार गरौँ न। यसलाई त्यसलाई सराप्नु पर्ने त्यस्तो हामी किन गर्ने होइन? त्यो एउटा चाहिँ अहिले म शक्ति भएको बेलामा त गरौँ, पछि भोलि त अर्को आउँछ, सधैँ त हामी त बस्दैनौँ। त्यस कारणले त्यस्तो कुराहरू गर्नुभन्दा के कन्ट्रिब्युसन गरे तपाईँले, ऋषिजीले नेपाल र नेपालीको के कन्ट्रिब्युसन हो त्यसको गणना हुने हो नि होइन। तपाईँ त्यसै तपाईँको एउटा चाहिँ दाजुभाइ पारमा छ भने ऋषिजीको अहिले शालिग बनाएर तपाईँलाई चाहिँ प्रतिष्ठान खोलेर तपाईँले चाहिँ देवत्वकरण गर्ने होइन। यो चाहिँ एकदमै त्यो नेपाली जनताले संसारमा कसैले मान्ने कुराहरू होइन के। देशको प्रधानमन्त्री केपी शर्मा ओली रक्षा मन्त्री पनि हुनुहुन्छ, नेपाली सेनाको प्रधान सेनापति पूर्णचन्द्र थापा हुनुहुन्छ। उहाँको कार्य अवधि अब एकदम सकिँदैछ। अब नेपाली सेनाले देशको नेतृत्व गर्नुपर्छ भन्ने तपाईँको मत हो? अहिलेको संसारमा सेनाले नेतृत्व, सेनाको युनिफर्म लगाउने मान्छेको नेतृत्व अहिलेको संसारले मान्दैन है, यो एउटा वास्तविकता। त्यसमा नेपाली सेनाले कु गर्दैन होइन। नेपाली सेनाको काम के हो भने नेपाली जनतालाई सपोर्ट गर्ने, नेपाली जनताको इच्छा र आकाङ्क्षा के होला त्यसलाई सपोर्ट गर्ने। त्यसैको पछाडि उभिने र इतिहास कालखण्डदेखि नेपाली सेनाले त्यही नै गरेको छ जहिले पनि, र त्यसमा कहिले पनि नेपाली सेना पछाडि हट्छ जस्तो मलाई चाहिँ कहिले पनि हालत विश्वास लाग्दैन। गर्ने नै त्यही होइन। अहिले नेपाली सेनाले जनताको चाहना अनुसार काम गरेको छ। यो चाहिँ नेपाली जनतालाई नै सोध्नुपर्ने हुन्छ है।
यो चाहिँ नेपाली जनतालाई सोध्नुपर्ने हुन्छ। अहिले कयौँ मान्छेहरूलाई म कहाँ भन्छन् प्रधान सेनापति जोलन त कतिले भन्लान्, मान्छेले पत्र पत्रिकामा अहिले सामाजिक सञ्जालमा मैले केले हाल्यो भने नेपाली सेनाले लिनु पऱ्यो, यहाँ गर्नु पऱ्यो, उहाँ गर्नु पऱ्यो भने, तर त्यसको चाहिँ फर र त्यसको चाहिँ फाइदा के बेफाइदा के त्यसको लेखाजोखा गर्नुपर्छ। नेपालको जियोग्राफिकल अवस्थालाई राम्रोसँग अध्ययन गर्नुपर्दछ है। नेपालका के अप्ठ्याराहरू हुन सक्छन्, नेपालका अप्ठ्यारा के भयो योभन्दा पहिला हैन, किन यहाँ चाहिँ एकपल्ट चाहिँ 6-7 दिन बन्द हुँदा या 15 महिना बन्द हुँदा के भोग्नु पऱ्यो नेपाली जनताले हैन। हामीले त धेरै पल्ट चाहिँ नाकाबन्दी खाइसक्यौँ त हामीले हैन। त्यो नाकाबन्दी किन भयो, के कारणले भयो हामीलाई थाहा छ हैन, कसले गर्यो त्यो पनि हामीलाई थाहा छ हैन। हाम्रै नेताहरू गएर नाकाबन्दी गरिदिनु पऱ्यो, हजुर गरिदिनु पऱ्यो भनेर नमस्कार गरेर गए, उतापट्टि गएर दाल भात खाएर चाहिँ औषधि लिएको पनि हामीले देख्यौँ हैन। जबकि हाम्रो यहाँ नेपाली जनताहरू तराईका हाम्रा त्यो रिक्सा चलाउने, त्यो भाबर काट्ने मान्छे, त्यो चाहिँ गाडा चलाउने मान्छे खाना पाएर बसिरहेछन् हैन। यहाँको हाम्रो चाहिँ बच्चाहरू स्कुल जान पाएनन्, पेट्रोल दुनियाँभर नभएर यो सबैलाई थाहा छ हैन। त हाम्रो त्यस्ता नेता हुन्जेल चाहिँ नेपालको कहिले पनि उन्नति प्रगति हुँदैन। त्यस कारणले उनीहरूले म नेपाली हुँ भन्ने त्यो भित्र कहीँ न कहीँ कमिटमेन्ट हुनु पऱ्यो, म नेपाली हुँ भन्ने लाग्नु पऱ्यो त्यसलाई। त्यस कारणले नेपाल र नेपालीको लागि कमिटमेन्ट गर्नु मेरो धर्म हो, मेरो परम कर्तव्य हो, योभन्दा अर्को कुरा छैन। अरू कुरा भनेको गौण हुन्, यो पछि आउने कुरा भन्ने त्यो कमिटमेन्ट गर्नुभयो। जस्तै तपाईँले मलाई खुसी लाग्यो एउटा डाक्टर बाबुरामले चाहिँ हामी फेल भयौँ, हामी सक्दैनौँ, यो जानेर सक्दैन, अब हामीले छुम्बिनुपर्छ भनेर भन्नुभयो नि, त्यो एकदमै राम्रो कुरा। उहाँले सपना देख्नुभएको छ उहाँले भगवान्ले त्यो चाहिँ त्यो बुद्धि दिएछन् उहाँलाई हैन। त्यो चाहिँ एकदम चाहिँ बधाई छ उहाँलाई। होइन नेपाली सेनाले हाम्रो देशमा शासन गर्न सक्दैन, त्यो किसिमको साहस इमानदारीता क्षमता छैन, शासन गर्न सक्ने क्षमता छैन भनेर म भन्दिनँ। ठ्याक्कै भन्नुहोस् न, नेपाली सेनाले देशको नेतृत्व गर्न सक्छ? सुन्नुहोस् न, एउटा मान्छे चाहिँ बाटोमा टिपेर ल्याएको मान्छेले मन्त्री भएर शासन चलाउन सक्छ भने नेपाली सेना चाहिँ के भन्छ 200-300 वर्ष त्यो इतिहास भएको र यसको साथै खास गर्ने भन्दा 400 चाहिँ 50-60 वर्ष कति यसको इतिहास त्यो क्षमता छैन भनेर म सक्दिनँ। यसले सबै कुरा गर्न सक्छ, तर त्यो गर्दाखेरि फाइदा के हुन्छ नेपालले त्यो हेर्छ नेपाली सेनाले। त्यसो अहिले सेनाले देशको नेतृत्व गर्दा फाइदा हुँदैन। नेपाली सेनाले अहिले नेतृत्व गर्ने भन्ने कुराहरू त्यो कुरा अहिले उठा पनि उठ्दैन। तर भोलि नेपाली जनताले सम्पूर्णलाई ल्याएर त्यस्तो अवस्था त्यो सृजना भयो भनेदेखि पनि त्यो धेरै कुराहरू मिलाउनु पर्ने, त्यसो भारतको चीनको समर्थन बिना नेपाली सेनाले शासन सत्ता लिँदैन, कुराहरू चाहिँ गर्नुपर्नेहरू हुन्छ। त्यो चाहिँ अब धेरै सोच्नुपर्ने, विचार गर्नुपर्ने, प्लानिङ गर्नुपर्ने धेरै कुराहरू हुन्छन्। भारतको समर्थन खोजेको नेपाली सेनाले सत्ताको लागि, सरकारको लागि? भारतको समर्थन भन्दा पनि पहिला त नेपाली सेना जहिले पनि नेपाली जनताको इच्छा र आकाङ्क्षा हेर्ने हो र त्यही अनुसार उसले काम गर्ने हो। कसैको समर्थन भनेर र अहिलेको दुनियाँमा छिमेकीहरूको मित्र राष्ट्रको समर्थन नभइकन त कोही, मैले भने नि अमेरिका जस्तो त चल्न सक्दैन, चाइना जस्तो त चल्न सक्दैन, हाम्रो त कुरै भएन। हामी अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध राम्रो छ कि सुमधुर छ कि प्रगाढ छ कि अथवा सम्बन्ध दरारमा परिणत भएको छ? अहिले ऋषिजी मैले हेर्दाखेरि सम्पूर्ण नेताहरूले भनिराख्नु भएको छ हाम्रो सम्बन्ध कसैसँग पनि राम्रो छैन, विश्वासिलो छैन। हाम्रा नेताहरूलाई छिमेकीहरूले विश्वास गर्न सकेनन्, इन्टरनेसनल कम्युनिटीले विश्वास गर्न सकेनन्, किनभने यिनीहरूको बोलीमा त्यो विश्वास गर्ने अवस्था भएन। यिनीहरू यहाँ एउटा कुरा गरिदिन्छन्, उता गएर अर्कै कुरा गरिदिन्छन् हैन। यहाँ चाहिँ अब एउटाले एउटा चिज भनिदिन्छ, अर्कोले अर्को चिज भनिदिन्छ। समग्र राष्ट्रिय पक्ष एक ठाउँमा नउभिकन राष्ट्रको चाहिँ इच्छा र आकाङ्क्षा के हो, राष्ट्रलाई के गर्दा राम्रो त्यो भन्दा सबै सम्पूर्ण नेपालीहरू एक ठाउँमा बस्यो भने अनि उनीहरूले विश्वास गर्छन्। र तपाईँले कमिटमेन्ट गरेको कुराहरू गऱ्यो भने विश्वास गर्छन्, होइन तपाईँलाई गर्दैन, तपाईँलाई प्रयोग मात्रै गर्ने, तपाईँलाई प्रयोग मात्रै गर्ने र उनीहरूले आफ्नो स्वार्थको लागि तपाईँलाई प्रयोग गर्छन्। किन उनीहरूको आफ्नो स्वार्थ त छोड्दैनन् नि, तपाईँले जसले पनि आफ्नो स्वार्थ हेर्छ पहिला। त्यस कारणले यसमा हामीले अन्यथा सोच्ने कुरै आउँदैन। हामीले उनीहरूलाई दोष दिनुभन्दा पनि हामीले आफ्नो चाहिँ के भन्छ त्यो चाहिँ पकेट चाहिँ के भन्छ आफ्नो थैली बलियोसँग बाँध्नु पऱ्यो। त्यो हाम्रो थैली खुस्केको छ अनि पैसा हरायो भनेर अरूलाई चोर लाउनुभन्दा थैली बाँध्नु पर्नु न, थैली बाँध्नु पऱ्यो नि। जस्तै अहिले चाहिँ डाक्टर साहब कुरा गर्नुभयो, अरूले पनि त्यो रियलाइजेसन गर्नु सक्नु पऱ्यो है। त्यसमा चोडेर सुन्छ जबराको नेतृत्वमा चुनावी सरकार बन्न सक्छ?
त्यो बन्न सक्छ, किन सम्भावना छ। तर चोलेन्द्र शमशेर जवारा मात्रै हो नि, यहाँ अरू पनि छन् नि। अथवा चाहिँ एउटा अब उहाँ जस्तै अब उहाँभन्दा पनि अथवा निष्पक्ष मान्छे कोही छ भनेर यही नेताहरू बसेर थाहा अब हामीले सकेनौँ, डाक्टर साहबले भने चाहिँ हामी सकेनौँ, अब ल तपाईँले चाहिँ चुनाव गराउनुहोस्, निष्पक्ष एउटा चाहिँ सरकार गठन गर्नुहोस्, यो गरेर हामी गर्छौँ, एउटा चुनाव गराउनुहोस्, निष्पक्ष एउटा चुनाव गराउनुहोस्। जसरी खिराल रेग्मीलाई चुनावी सरकारको प्रमुख बनाइयो त्यसै गरी चोलेन्द्र शमशेर जवारा अथवा कसैलाई बनाएर जानुपर्छ। एउटा चाहिँ निष्पक्ष चुनाव गराएर इन्टरनेसनल कमिटीलाई यो चुनाव ठिक छ, फेयर छ, फाइन छ भनेर छिरिकै तलमाथि नगरिकन त्यसमा नेपाली युवा युवतीहरू पनि लाग्नुपर्छ। र अहिले पोलिटिकल पार्टीका क्याडरलाई पनि उनीहरू पनि लगाउनु, यदि उनीहरू नेपाल र नेपालीप्रति प्रतिबद्ध छन् भने त्यो गराउनुपर्छ। त्यसमा तपाईँको भूमिका के हुन्छ? मेरो भूमिका एउटा नागरिकको भूमिका जे हो त्यही हुन्छ। तपाईँ मन्त्री बन्नको लागि त भित्रभित्र गिरिकार्य गरेको होइन। मलाई मन्त्री बन्नु नै छैन। मलाई मन्त्री बन्नु भयो भने चाहिँ मलाई नेताहरूले ओखलढुङ्गालाई लड भनेर कति तपाईँ जित्नुहुन्छ भनेर कति भने बाबा मलाई पोलिटिक्सप्रति चासो नै, म नेपालको पोलिटिक्स गर्ने क्षमतै छैन मसँग। तर तपाईँ मैले हजारौँ झुट बोल्नुपर्छ, एक दिनमा हजारौँ झुट बोल्नुपर्छ, एक दिनमा हजारौँ झुट बोल्नुपर्छ, हजारौँलाई चाहिँ मैले के भन्छ कमिटमेन्ट गर्नुपर्छ, मैले चाहिँ लाख रुपियाँहरू बाँड्न सक्नुपर्छ, त्यो क्षमता मसँग छैन। त्यस कारण म अहिले जे छु त्यही नै श्रेयस्कर छ। थ्याङ्क यू सो मच रुकमाङ्गत कटवालजी। थ्याङ्क यू। महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। विश यू अल द बेस्ट। नमस्कार। थ्याङ्क यू सो मच। नमस्कार।